पनि हाम्रो पार्टीले किन मार्चा सुरु गर्यो, किन लिम्बुवान आन्दोलनको फेरि फेरिभित्र फेरि पनि लिम्बुवान आन्दोलन उचाइमा पुर्याउन पर्यो। हामीले धेरै पटक भन्यौँ, राज्य तहसँग गरेको सम्झौता के अरे हाम्रो पाँच मिनट सम्झौताहरू त्यो एग्रिमेन्टहरू पुरा गर्नुको राज्यलाई अनिवार्य छ, किनकि त्यो एग्रिमेन्ट साधारण हिसाबले आएको होइन, कोही कसैको दयामैले आएको होइन। साथीहरू, त्यहाँ मनिल मान्तोको रगतले लेखिएको पाँच मिनट सम्झौता छ, त्यो पाँच मिनट सम्झौतामा राजतन्त्रको अन्त्यदेखि जातीय ऐतिहासिक पृष्ठभूमिको आधारमा सन्धिको राज्य निर्माण हुने सम्बन्ध भनेर गिर्जा तत्कालीन प्रधानमन्त्री गिर्जा प्रसाद कोइराला, माधव कुमार नेपाल, नेकपा माओवादीका प्रचण्ड लगायतका नेताहरूको उपस्थिति रहेको र तिनै पार्टीहरूको अन्तरिम सरकारका सबै तहका शान्ति मन्त्री के अरे रामचन्द्र पौडेल समेतको उपस्थिति सिग्नेचर रहेको सम्झौता तपाईँहरू सामु छर्नमा छ। यसै कारणले कुनै कसैको अन्याय सहनुभन्दा, अन्याय पर्यो भन्नुभन्दा अन्याय सहनु ठुलो अपराध हो भनेर बुद्ध के अनुयायीहरूले भन्छन्। त हामी अन्याय सहँदैनौँ, हामीले गरेको एग्रिमेन्ट पुरा गर भन्ने नै हो, त्यो एग्रिमेन्ट पुरा गर्दाखेरि यहाँ लिम्बुवान हुन्छ। अरू सप्तपछि पूर्व लिम्बुवान हुने शर्तमा सही भएको छ, अरू सप्तपछि पश्चिम किरा खङ्गान हुने शर्त भएको छ, त्यस्तै तराईतिर मधेस हुने शर्त भएको छ, तानाशालिङ तमुवान मगरा यी आदि सबै सङ्घीय राज्यहरू हुने एग्रिमेन्ट छ। तर सरकारले के गरिरहेछ भर्खरै, हिजो कर्णाली अञ्चललाई कर्णाली प्रदेश बनाउँदैछ, हिजोको गण्डकी अञ्चललाई आज गण्डकी प्रदेश बनाउँदैछ, त्यही एग्रिमेन्ट थियो। योभन्दा बदमासी, योभन्दा चरम आतताई, यो चरम दुशास केपी ओली सरकार र प्रदेश सरकारलाई नगर्न म हात्ती अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूको त्यो कतिले राज्यले विषम परिस्थिति बिहोर्नु फेरि पनि पर्दछ, आज मधेसमा 104 क्षति भइसक्यो, के अरे व्यवसन भइसकेको छ, लिम्बुवानमा मरिन माङतोक र थारुवटा समेत धेरैले ज्यान गुमाइसकेको छ, फेरि पनि अवस्था त्यही छ। त्यस कारणले हरेक पटक राज्य तहसँग आन्दोलनकारीहरूले सिग्नेचर गर्ने, एग्रिमेन्ट गर्ने, फेरि एग्रिमेन्टको उल्लङ्घन गर्दै जाने, आफ्नो सहर पर्दा सजिलो पर्दा फेरि एग्रिमेन्टको उल्लङ्घन गर्दै जाने हो भने यो सहर सकिँदैन, लिम्बुवानले प्रष्टसँग बढिआउँछ। यस कारणले लिम्बुवानको क्षेत्र अहिले 9 जिल्ला हुनु पर्दछ भन्दा भन्दै खङ्गुवानको केही भूभाग पनि त्यहाँ छोपेर ल्याइदिएको छ। त्यस कारणले कसैलाई 9 इन्चको जुत्ता लाग्थ्यो भने अहिले 14 इन्चको जुत्ता लाउन बाध्य बनाएको छ। हामी मान्दैनौँ, हामी कुनै अलग त अरू सप्तपछि पश्चिम लिम्बुवान हुनु पर्दछ भन्दैनौँ, तर लिम्बुवान के अरू सप्तपछि पूर्व कोही कुनै पनि प्रदेशहरू हामी स्वीकार गर्न चाहँदैनौँ, त्यो लिम्बुवानको एग्रिमेन्ट हो। त्यस कारणले उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आन्दोलनले उचाइ लिने क्रममा धेरैको सहयोग र असहयोग रह्यो, म यहीँबाट भन्न चाहन्छु, सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न भने असहयोग चाहिँ नगर्नुहोस्। जब तपाईँहरूको असहयोग, तपाईँहरूसँग भएको असहयोगहरू लिस्टमा रहनेछन्, त्यो लिस्टमा रहेको असहयोगहरू चाहिँ चौतीको विषय हो। आगामी दिनमा तपाईँहरूको असहयोग हामीले एक एक गरेर लाइन लाउनु पर्ने अवस्था हुने हुन सक्दछ। त्यस कारण त्यो दिन नआओस्, हामी चुनौतीका साथ प्रदेश सरकार र केन्द्र सरकार सबैलाई र उसको भारे भुरे सबैलाई, हामी उसको आउरे पाउरे सबैले हामी यो अनुरोध गर्न चाहन्छौँ। यस कारण पनि हाम्रो मार्चपास यो आन्दोलन, लिम्बुवानी आन्दोलन, आदिवासी जनजातिको आन्दोलन, मुस्लिम महिलाहरूको आन्दोलन, मधेस र थारुवटको आन्दोलन जारी छ, यो जारी आन्दोलनलाई हामी उजागर गर्न चाहन्छौँ। भर्खरै आदिवासी जनजाति महासङ्घले झन्डै 80 सङ्गठनलाई एकै मुक्तमा, हाम्रो पार्टी समेतको पहलमा 80 सङ्गठनको एउटा घोषणा पत्र जारी भएको छ, त्यो घोषणा पत्र गाउँ गाउँमा आउने अवस्था छ, लगातार त्यो गाउँ गाउँमा आउने अनुसन्धान, विभिन्न उत्पीडन वर्गमा विभिन्न जाति तहरमा रहनुहुने सबै मोर्चामा रहनुहुने दाजुभाइ दिदीबहिनीलाई लिम्बुवान आन्दोलनमा आबद्ध हुन त्यहाँबाट जरुरी देखाउँछ। यस कारणले यो आन्दोलन हामी कसैको मात्रै निजी होइन, यो आन्दोलन सबैको साझा सम्पत्ति भएकोले, लिम्बुवान राज्य साझा सम्पत्ति हुने भएकोले, मधेस साझा सम्पत्ति हुने भएकोले, मधेसबाट केही गर्छ
गर्छु भनेर जानेर केही राजनीति नेताहरूले अलिक बत्तीमा काम गरिरहेको छैन। त्यस कारणले पनि यहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि कतिवटा काम गर्न कोसिस गर्नुपर्दछ। होइन भने तपाईँहरूको